खै मलाई त पहिल्यैदेखि एकदम नकल पार्नु मन पर्ने जस्तो लाग्यो क्या मलाई त्यो मलाई त सबले कङ्ग्रेचुलेसन्स मलिना भन्छ होला भन्ने सोचेको थिएँ तर लाइक आई रिसिभ सो मेनी नेगेटिभ क्रिटिसिजम्स एन्ड ट्रोल त मलाई कति गर्थ्यो होला हुन्छ होइन सो मेरो एक्सपिरियन्स त्यति राम्रो चाहिँ छैन मुभी इन्डस्ट्रीमा सो मम्मीलाई मलाई सबै ठाउँ घुमाउनु लानु छ क्या त्यसमा पैसा चाहिन्छ होइन पखेटा लगाइदिने मान्छे हो कि मेरो आमा चाहिँ उड भनेर पहिला पहिला मिसबिहेभ कति भएको छ मिस नेपाल हुनुभन्दा अगाडि तपाईँलाई ठोकिने चिमटेर गइदिने बाइकमा फर्सी नेटवर्क हेर्नकै लागि हाम्रो आफ्नो जीवनको औसत 40% आयु कुर्सीमा बिताउने गर्दछौं कुर्सीको बनोट हाम्रो शरीरको बनावटसँग मेल नखाँदा हुन सक्ने मेरुदण्ड तथा रक्त सञ्चारको समस्या समयसँगै बढ्दै जान्छ भारत तथा सिङ्गापुर स्थित ब्लूबेल एर्गोनोमिक्सको V-Bone एर्गोनोमिक्स कुर्सी यी समस्याबाट जोगाउन अब नेपालमा V-Bone एर्गोनोमिक्स चेयर एक्सपिरियन्स सेन्टर हलेसी डेकोर चक्रपथ महाराजगञ्ज V-Bone चेन्ज योर पर्सेप्सन फर्सी नेटवर्क हेर्नकै लागि हामी कति सजिलै हुन्छ नि अर्काको कामलाई अर्काको लुक्सलाई लिएर चाहिँ जज गरिदिन्छौँ तर हामी जजमेन्टल बनिदिँदाखेरि उनीहरूको कामलाई लुक्सलाई लिएर जज गरिदिँदाखेरि चाहिँ मेन्टली र इमोसनली उनीहरूलाई कतिको इफेक्ट पर्छ भन्ने कुरा चाहिँ हामीले कहिले पनि सोच्दैनौँ वुमेन स्पेसलमा आजको हाम्रो गेस्ट हुनुहुन्छ फर्मर मिस नेपाल 2011 मलिना जोशी जसले चाहिँ 2011मा मिस नेपालको टाइटल जित्नुभयो र टाइटलको सेलिब्रेसन गर्ने बेलामा नै उहाँले चाहिँ आफ्नो हुन्छ नि मोटोपनलाई लिएर आफ्नो लुक्सलाई लिएर चाहिँ धेरै नै नेगेटिभ टिका टिप्पणीहरू चाहिँ पाउनुभयो आलोचनाहरू चाहिँ उहाँले खेप्नु पर्यो त्यो टाइममा र आज हामी ओभरअल उहाँको मिस नेपालदेखि फिल्म क्षेत्रसम्म जोडिँदाखेरिको यो यात्राको ओभरअल अनुभव सुन्नेछौँ र फर्स्ट अफ अल हामी उहाँलाई चाहिँ वुमेन स्पेसलमा स्वागत गर्छौँ फर्स्ट अफ अल वुमेन स्पेसलमा चाहिँ मलिनाजीलाई स्वागत छ थ्याङ्क यू भेरी मच के छ हालखबर लाइफ कस्तो भइरहेको छ अहिले लाइफ अहिले अलिकति एकदम बिजी हुन कोसिस गरिरहेको छु होइन अब एकदम खाली चाहिँ बस्न चाहन्न म किनभने अब अलिकति धेरै कुरा खेलाउने बानी अझै फेरि फर्केर आएको छ त्यसैले अहिले चाहिँ काममा अलिकति व्यस्त हुन कोसिस गरिरहेको छु जस्तो पछिल्लो समयमा फर्केर आयो भन्नुभयो खासमा तपाईँलाई पितृशोक पनि परेको थियो अरे भन्ने सुन्नमा आइरहेको थियो होइन त्यही शोकबाट निस्कनुको लागि चाहिँ सकेसम्म म एकदमै व्यस्त बस्न खोजिरहेको छु एक्ज्याक्टली हामीले आफ्नो माइन्डलाई चाहिँ बिजी राख्यो भने चाहिँ नेगेटिभ कुराहरू अलिकति असर गर्ने कुराहरू चाहिँ आउँदैन दिमागमा खेल्दैन भनेर भनिन्छ होइन ओके तपाईँको ठ्याक्कै ट्रिक चाहिँ के हुन्छ कहिले स्ट्रेस भयो तनाव भयो भने आफूले आफूलाई कुल राख्नुको लागि फ्रेस राख्नुको लागि चाहिँ ट्रिक चाहिँ के अप्नाउनुहुन्छ ट्रिक त म आई डोन्ट नो म पनि त्यसको लागि चाहिँ काँचो नै छु होइन किन भन्दाखेरि आई हेभ बिन सफरिङ फ्रम यो के भन्ने ओभर इटिङ भन्छ कि स्ट्रेस इटिङ भन्छ कि के हो होइन त्यो कारणले चाहिँ अलिकति मलाई पनि गाह्रो गरिरहेको छ त्यो कुरालाई चाहिँ म अलिकति मेन्टेन गर्नको लागि चाहिँ राति राति त्यो मेडिटेसन गरेको छु आजकल युट्युबमा पनि आउँछ होइन त्योबाट चाहिँ अलिकति त्यसले पनि अलिकति हेल्प चाहिँ गर्छ बिसाइड्स द्याट म चाहिँ मेरो 2-4 जना मानिसहरू छ जोसँग म आई क्यान टक टु विदाउट गेटिङ जज त्यही साथीभाइहरू नै हो भनौँ न परिवार जस्तो मैले पहिला तपाईँको एउटा पुरानो इन्टरभ्यू हेरेको थिएँ कि है म सजिलै चाहिँ कसैलाई पनि बिलिभ गर्न सक्दैन इभन फ्रेन्ड सर्कलमा पनि भन्नुभएको थियो होइन के कुराले चाहिँ हुन्छ नि हजुरलाई चाहिँ बिलिभ गर्न नसक्ने बनाएको थियो मलाई अलिकति जान्न मन लागेको थियो हामी केटी मान्छेहरू चाहिँ एकदम धेरै छिटो इमोसनल बन्छौँ होइन एकदम छिटो हर्ट हुन्छौँ कि खासमा केही त्यस्तो इन्सिडेन्ट थियो त्यो कुराको अफकोर्स के हो भन्दाखेरि चाहिँ अब म धरानमा हुर्केको होइन धरानको लाइफस्टाइलदेखि लिएर साथी सङ्गी सबैजना एकदम सरल हुन्छ क्या होइन नर्मल हुन्छ अनि त्यस पछाडि अब काठमाडौँ आइसकेपछि त जीवन नै एकदमै परिवर्तन भयो पढ्नुको लागि आएको थिएँ म मास्टर्स गर्नुको लागि आएको थिएँ तर मानिसहरू पनि थुप्रै थुप्रै ठाउँहरूबाट आउने भएको कारणले होला होइन मलाई चाहिँ अलिकति धोकाहरू अलिकति त्यो मलाई चाहिँ कुरा काट्ने बानी पनि त्यस्तो थिएन मेरो होइन त्यतिखेर त्यो अब साथी छौ तिमी मेरो साथी हो भने म तिम्रो कुरा काट्दिनँ होइन कसैले मलाई नराम्रो गर्छ उसले मलाई नराम्रो गर्यो भनेर चाहिँ भन्छु म काट्दिनँ म एकदम सेन्ट हो भनेर चाहिँ भन्दिनँ होइन भन्यो भने पनि कसैको चाहिँ फेसमै भन्ने बानी हुन्छ नि फ्रन्ट हुन्छ नि फेस टु फेस एक्ज्याक्टली मलाई मन परेन मेरो अनुहारले नै चिन्छ थाहा पाउँछ कि लाइक हुन्छ नि इफ आई लाइक यु एक्सप्रेसनले हो अनि त्यस पछाडि अब त्यही भयो क्या खासमा अब दे आर लाइक लट अफ पिपल हुम आई मेट होइन हु आर नट भेरी ट्रु टु यु अनि त्यस पछाडि मलाई चाहिँ त्यो गसिप गरेको धेरै मन पर्दैन आइ एम नट सेइङ द्याट आई डोन्ट डु इट आई डु इट अन्टिल एन्ड अनलेस लाइक कसैले केही गरेको छ भने तर आफ्नै फ्रेन्ड सर्कलको गसिप गरेर त के रमाइलो भन्ने हुन्छ क्या कोही आई मिन मलाई चाहिँ मान्छे कमाउनु मनपर्छ
ओके जस्तो तपाईँ चाहिँ हुन्छ नि फ्यामिलीको सहमति बिना फ्यामिलीलाई इन्फर्म नगरिकन नै मिस नेपालमा पार्टिसिपेट गरेको थिएँ भन्नुभएको थियो होइन मैले खासमा तपाईँको एउटा इन्टरभ्यू हेरेको थिएँ अनि जब तपाईँले हुन्छ नि मिस नेपालमा सहभागिता जनाउनु भएको कुरा फ्यामिलीमा थाहा पाउनुभयो मम्मीको रियाक्सन चाहिँ के थियो खासमा किन भन्दा आफ्नो छोरीलाई लिएर अझ बढी इन्सेक्योर हुन्छ कि आमाहरू चाहिँ होइन आमाको रियाक्सन चाहिँ के थियो फोन गर्नुभयो न्युज पेपरमा त्यो कन्टेस्ट नम्बर 7 मलिना जोशी भनेर मेरो कजन दाइले सुनाउनु भएछ है नानी त भाग लिएको रहेछ भनेर भन्नुभएको रहेछ अनि उहाँले फोन गर्नुभयो ला थाहा पाउनु भयो भन्ने भयो अनि त्यस पछाडि मैले त फकाएँ कलेजबाट मलाई फोन गर्नुभएको थियो द्याट्स वाइ लाइक मलाई नै जाऊ भन्नुभयो म त जाँदिनँ भनेको थिएँ तर अब उहाँले होइन अब अरू कन्टेस्टेन्ट कसलाई पठाउने तिमी नै गइदेऊ न भनेर कलेजलाई चाहिँ रिप्रेजेन्ट गरेको मैले भनेर भने क्या सो कलेजबाट भन्ने अलिकति हुन्छ नि त अनि सो त्यसरी त लिनु भएन त्यति साह्रो गाली त गर्नु भएन तँलाई जे गर्नु मन छ गर भनेर चाहिँ फोन राखिदिनु भएको थियो तर त्यहाँ पनि मेरो हुन्छ नि मैले फोकस भन्ने कुरा इट्स भेरी इम्पोर्टेन्ट क्या मैले मेरो बाबा आमालाई खुसी राखिनँ त्यतिखेर खुसी हुनुहुन्न भनेर सोचेको भए सायद म जित्दैन थियो होला होइन तर त्यतिखेर जानु पनि जाँदैन थियो होला तर त्यतिखेर कस्तो भयो भन्दाखेरि जीवन भनेको एकचोटि पाउने मौका हो मैले 1-2 वर्ष पनि ढिलो गरेको भए सायद म मिस नेपालमा पार्टिसिपेट पनि गर्न पाउँदिन थिएँ होइन त्यस पछाडि अब मेबी पछि ओ शिट मैले पार्टिसिपेट गरेको भए हुन्थ्यो भनेर रिग्रेट गरेर बस्नुको सट्टा भाग लिन्छु जित्छु जितेन भने ठिक छ मैले एटलिस्ट आई गेभ माई बेस्ट भन्ने हुन्छ भनेर नै मैले चाहिँ अब बुवा आमालाई अलिअलि चित्त दुखाउनु छ भने दुखाइदिन्छु किनभने मैले मास्टर्स पढिसकेको थिएँ पढाइ पनि फर माई ड्याड होइन इट वाज अल अबाउट एडुकेसन क्या आई वान्ट माई डटर्स टु बी एजुकेटेड भन्ने थियो त्यस पछाडि एजुकेसन पनि ल मैले मास्टर्स सकाइसकेँ अब एटलिस्ट यति त गर्नु पाउनु पर्यो किनभने मिस नेपाल वाज नट रङ एक्ज्याक्टली यति पार्टिसिपेट गर्दाखेरि पढाइमा चाहिँ कुनै पनि ह्याम्पर हुँदैन भन्ने किसिमले चाहिँ तपाईँले हुन्छ नि कन्भिन्स गराउनु त्यो होल होइन मैले उहाँको लागि मैले के गरेँ अब म मेरो लागि मलाई के गर्नु मन छ भनेर चाहिँ क्या होइन किनभने अब माई फादर वाज सो मच लाइक हुन्छ नि मेरो 2टा छोरीलाई अब छोरा हुन्छ नि एजुकेटेड चाहिँ बनाउनु छ भन्ने हुन्थ्यो क्या बुवालाई सो त्यो कारणले मैले मास्टर सकाइसकेपछि चाहिँ अब चाहिँ आई थिङ्क आई सुड डु समथिङ द्याट आई रियली लाइक होइन मैले त्यो छोडी पनि सकेको थिएँ क्या म पार्टिसिपेट गर्दिनँ पनि सोचिसकेको थिएँ तर यसो सोचेँ रिग्रेट भन्ने एउटा जुन चाहिँ फिलिङ हुन्छ नि त्यो चाहिँ मलाई अलिक लामो समयसम्म हुन्छ क्या सो त्यो कारणले त्यो फिलिङ चाहिँ फिल नगर्नको लागि चाहिँ मैले पार्टिसिपेट गरेको लकिली आई वन एक्ज्याक्टली र अर्को टपिकमा जानुभन्दा अगाडि मलाई अलिकति तपाईँको हुन्छ नि स्कुलिङतिर जान मन लाग्यो कि जस्तो हामी यस्तो फ्यामिलीमा हुर्किरहेको हुन्छौँ अझ विशेष गरी केटी मान्छेहरू होइन हामी लेडिजहरू चाहिँ यति धेरै बााउन्ड्रिजहरू हुन्छ नि तिमीले यो गर त्यो नगर फिक्स हुन्छ कि हुन्छ नि केही रुलहरू छ कि तपाईँको हुर्काइ चाहिँ कस्तो थियो हुन्छ नि फ्यामिलीबाट चाहिँ कतिको त्यो बााउन्ड्रिजहरू चाहिँ क्रिएट गरिन्थ्यो केटी मान्छे हो तिमी छोरी हो भनेर चाहिँ त्यसमा पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले मी बिङ अ गार्जियन अहिले आएर चाहिँ आई अन्डरस्ट्यान्ड फ्रम देयर पर्सपेक्टिभ मैले यो पनि भन्न सक्छु कि यस्तो गर्नु हुँदैन यस्तो भन्नु सक्छु होइन लाइक सुन्नको लागि राम्रो सुनिन्छ तर एज अ पेरेन्ट होइन तिमी राति 10 बजे हिँड न रिस्क कसलाई हुन्छ होइन हामीलाई हुन्छ नि त अब त्यो त डर लागिहाल्छ नि मेरो छोरीलाई कसैले केही गरिदिने हो कि भनेर टाइममा घर आऊ त्यो त माया हो जस्तो लाग्छ क्या मलाई तर त्यस्तो बन्देजमा चाहिँ राखेको होइन तर म नै मेरो छोरी भयो भने रातिको 10-11 बजेतिर विदाउट एनी सिक्योरिटी लाइक आफ्नो कोही छैन भने त म पनि हिँड्नु त दिन्दिनँ होला जस्तो लाग्छ क्या त्यसले त्यो कुरा चाहिँ म बुझ्छु पेरेन्ट्सको तर एउटा छोरी भयो भन्दैमा नाना थरीको कुराहरू जुन चाहिँ आफ्नो इच्छा आकांक्षा सपनाहरूलाई चाहिँ बाँधेर चाहिँ नराखोस् जस्तो लाग्छ क्या पेरेन्ट्सहरूले मेरो बाबाआमाले पनि त्यसरी राखेको त होइन तर त्यसैले पनि मलाई मिस नेपाल चाहिँ भाग लिँदैको चाहिँ होइन बट आई पार्टिसिपेटेड तर अहिले चाहिँ अब दे आर युज टु इट भनौँ न मलाई घरबाट 5 बजे 6 बजे भन्दा ढिलो नगर भन्ने अब धरानमा त छिटै अँध्यारो हुन्छ नि त भन्नाले सबै छिटो बन्द हुन्छ 7 बजेदेखि बन्द हुन्छ त्यसैले 6 बजेभन्दा अगाडि चाहिँ घर आउने गर भन्नुहुन्थ्यो क्या अनि त्यस्तो मान्छेलाई काठमाडौँ पठाएर पढाउनु भनेको नि इट वाज लाइक अ बिग डिल के त्यसैले म आइ एम भेरी थ्याङ्कफुल टु माई पेरेन्ट्स कि मलाई बाध्नु भएन उहाँहरूले भनेर जस्तो मलाई चाहिँ हुन्छ नि बच्चा बेलामा हाम्रो एउटा ड्रिम हुन्छ कि म फ्युचरमा गएर यो बन्छु भन्ने हामीले यतिकै इमेजिनेसन गरिरहेको हुन्छौँ भलै हामी पछि गएर त्यो बनाउला नबनाउला होइन हाम्रो ड्रिम चेन्ज हुनु पनि सक्छ तपाईँको चाहिँ के थियो हुन्छ नि चाइल्डहुडमा कसैले सोध्यो भने अथवा आफ्नो मनले चाहिँ हुन्छ नि पछि गएर के बन्छु भन्ने लाग्थ्यो अहिले त तपाईँ ग्ल्यामर फिल्डमा हुनुहुन्छ खै मलाई त पहिल्यैदेखि एकदम नकल पार्नु मन पर्ने जस्तो लाग्यो क्या मलाई के भन्दाखेरि आई थिङ्क सो म किनभने नर्सरी कि लोवर केजी हुँदाखेरि आई पार्टिसिपेटेड इन दिस त्यो के भन्छ प्यारेन्ट्स सो जस्तो हुन्छ नि प्यारेन्ट्स डेमा मैले चाहिँ एउटा टिपिकल नेपाली गर्ल भनेर मेरो माको साडी लगाएर म यसरी हिँडेको थिएँ क्या क्याटवाक हिँडेको थिएँ अनि
त्यतिखेर कस्तो लाज लाग्यो अनि देयर वाज माई फ्रेन्ड के अनि ऊ चाहिँ एयर होस्टेसको लुगा लगाएर आएको थियो सी लुक्ड सो ब्युटिफुल है अनि त्यतिखेर म पनि एयर होस्टेस भन्ने भएको थिएँ तर आई वाज भेरी यङ लाइक 4-5 वर्षको थिएँ म होइन अनि त्यस पछाडि एयर होस्टेस भन्ने ठुलो धोको पाएँ त्यस पछाडि अनि माहरू त अफकोर्स आई न्यू द्याट मान्नुहुन्न भनेर बिकज इट्स अ रिस्की जब होइन अनि त्यस पछाडि म पनि एकचोटि प्लेन चढेँ नो एयर होस्टेस गर्नु भनेको चाहिँ इट इज नट जस्ट अबाउट ग्ल्यामर अर लुकिङ ब्युटिफुल त्यस्तो होइन रहेछ कति धेरै मेहनत छ नि त त्यसमा कति धेरै काम गर्नुपर्छ होइन अनि डर त लाग्छ नै मलाई होइन सो होइन रहेछ आई डोन्ट थिंक फ्लाइटमा डर लाग्छ फर्स्ट टाइम फ्लाइट चढ्दाखेरि कतिको डराउनु भएको नो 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 यस्तो म फ्लाइटमा टर्बुलेन्स हुँदाखेरि इन्जोय गर्ने मान्छे थिएँ म होइन तर टाइम अनुसारले there were a lot of events that happened in my life हैन जुन चाहिँ मलाई एंजाइटी लेभल जुन चाहिँ छ नि एकदम बढायो के अनि त्यस पछाडी चाहिँ मलाई फ्लाइट चढ्न डर लागेको क्या इट वाज नट लाइक स्टार्टिङ देखि होइन हैन तर आई युज्ड टु इन्जोय कि कस्तो बोरिङ फ्लाइट टर्बुलेन्स भइदिए नि हुने भन्ने मान्छे म हैन तर what happened was something happened and then anxiety level panic attacks everything त्यस्तो हुन थालेपछि चाहिँ फ्लाइटमा मलाई डर लाग्न थालेको हो ओके र हुन त तपाईले हुन्छ नि मिस नेपालको टाइटल 2011 मा जब जित्नु भयो त्यस पछाडी पनि के कुराहरू भयो त्यसले पनि एन्जाइटी तपाईलाई पक्कै पनि बढाएको थियो होला हैन तपाईको लुक्सलाई लिएर बडी शेमिङको कुराहरू बडी शेमिङ भएको थियो नि त हैन कति मोटो अब मिस नेपाल पनि यस्तो हुन्छ भन्ने किसिमको कुराहरू हाम्रो नेपाली समाजमा कसरी बोलिन्छ त्यो सबैले इमेजिन गर्न सक्नुहुन्छ नि एकदम चुच्चो चुच्चो शब्दहरू छ के हैन सजिलो एक्ज्याक्टली भन्नलाई भन्दाखेरि सुन्दाखेरि पनि टच हुन्छ नि एकदमै घोच्ने खालको हुन्छ कि जब त आफ्नो लुक्सलाई लिएर त्यस्तो धेरै आलोचनाहरू भयो हैन कुराहरू हुन थाल्यो चर्चाहरू हुन थाल्यो त्यो पनि नेगेटिभ त्यो टाइममा हुन्छ नि तपाईको मेन्टल हेल्थमा चाहिँ कतिको इफेक्ट परेको थियो मलाई अलिकति जान्न मन लाग्यो मलाई त अहिलेसम्म पनि असर गर्छ लाइक आई एम सो कन्सियस अबाउट माई बडी होइन बिकज त्यतिखेर मलाई कस्तो मोटो भनेको थियो म आम नट अ भेरी स्किनी काइन्ड अफ अ पर्सन होइन होइन हुन त पहिला धरानमा आउँदाखेरि थिएँ तर त्यति बेला पनि मलाई आफू मोटै लाग्थ्यो क्या अब अहिले फोटो हेर्दा त म त कस्तो पातलो रहेछ भन्ने हुन्छ क्या त्यो के भन्छ बडी डिस्मोर्फिया के भन्छ त्यसलाई द्याट अन टप अफ इट होइन वेन यु रिसिभ सो मेनी नेगेटिभ क्रिटिसिजम्स अनि त्यसमाथि पनि एउटा यु डोन्ट गेट आउट अफ इट लाइफको ठुलो हुन्छ नि खुशी सेलिब्रेट गर्ने बेलामा नेगेटिभिटी हैन त्यो मलाई त सबले ओ कङ्ग्रेचुलेसन्स मलिना भन्छ होला भन्ने सोचेको थिएँ तर लाइक आई रिसिभ सो मेनी नेगेटिभ क्रिटिसिजम्स एन्ड आई डोन्ट ब्लेम देम पनि किन भन्दाखेरि अब के गर्ने मिस नेपाल भन्ने बित्तिकै दे हेभ द्याट एक्सपेक्टेसन्स द्याट हुन्छ नि यु हेभ टु बी पर्फेक्ट एन्ड यु नो एभ्रिथिङ त्यस्तो भन्ने हुन्छ होइन तर छुच्चो चाहिँ त्यति साह्रो छुच्चो चाहिँ हुनु हुँदैन क्या अब कि त यु हेभ टु लाइक अलिकति पोजिटिभ हुन्छ नि कन्स्ट्रक्टिभ क्रिटिसिजम्स गरेको भए हुन्थ्यो म त अहिले यसो सोच्दाखेरि त धन्न त्यो बेला अहिले यो बेला भएको भए त झन् त्यस्तै देखेको र त्यो बेला मिस नेपाल हुँदाखेरि अनि इन्स्टाग्राम फेसबुक सबै भएको भए त मलाई कति गर्थ्यो होला हुन्छ होइन जस त्यति साह्रो चाहिँ भएन तर जति भयो होइन त्यसले अफेक्ट चाहिँ गर्यो आफूलाई हुन्छ नि त्यस्तो नेगेटिभ हुन्छ नि आलोचनाहरूबाट क्रिटिसिजमबाट बचाउनको लागि पोजिटिभ राख्नको लागि चाहिँ ठ्याक्कै त्यो बेलामा तपाईँले के कुरामा चाहिँ फोकस गर्नुभएको थियो कि केही न केही चाहिँ अचिभ गरेर आउँछु भन्ने भयो होइन द्याट यु वान्ट टु डु बेटर तपाईँले जब यसरी क्रिटिसाइज गरेपछि हुन्छ नि अब स्याड हुने त आफ्नो ठाउँमा छँदैछ होइन नट से द्याट आइम भेरी स्ट्रङ पर्सन भन्दिनँ बिकज आई वाज नट रेडी फर इट होइन मलाई सबैले अब राम्रै भनेरै म हुर्केको मान्छे हो होइन अब धरानमा मेरो साथीको सर्कल अर कलेज तर अल अफ अ सडन लाइक म यहाँ आएँ अनि यहाँ आइसकेपछि मिस नेपाल जितिसकेपछि त्यस्तो आलोचनाहरू सहनु पर्यो होइन अनि गाह्रो चाहिँ गाह्रो हुन्थ्यो तर होइन आम नट गन गिभ अप भन्ने एटिट्युड चाहिँ अहिलेसम्म पनि छ जे जस्तो भए पनि आई एम गोइङ टु बी बेटर म बेटर गर्छु म देखाउँछु चाहिँ होइन तर समय आउँछ होइन समय लाइक नआइकन चाहिँ कसैको पनि केही हुनेवाला छ जस्तो चाहिँ लागेन अहिले आएर समयभन्दा अगाडि चाहिँ हामीले जति कोसिस गरे पनि हुँदैन हरेक कुराको साइड जोड्नुपर्छ अरे कि त्यही त अनि त्यही कारणले चाहिँ अब आई विल बी ट्राइङ टु डु बेटर भन्ने चाहिँ हुन्छ फ्यामिलीले हुन्छ नि एक त फ्यामिलीले मिस नेपालमा नगइदिए पनि हुन्थ्यो भन्ने हुन्छ नि त्यो भाव राख्नु भएको थियो त्यो चाहना राख्नु भएको थियो तपाईँ मिस नेपालमा जानुभयो जित्नु पनि भयो तर त्यस्तो नेगेटिभिटी जब आयो फ्यामिलीमा चाहिँ कतिको त्यो हुन्छ नि स्याड फ्यामिलीले थाहा नै पाउनु भएन ओके आई नेभर सेयर्ड इट विथ देम मेरो फ्यामिली दे आर नट भेरी टेक्नोलोजी फ्रेन्डली त्यो कारणले पनि अब मैले भनिनँ पनि मलाई यस्तो यस्तो भयो भनेर अनि उहाँहरूले थाहा पनि पाउनु भएन अहिलेसम्म थाहा छैन उहाँहरूलाई सायद त्यसपछि तपाईँले हुन्छ नि आफ्नो बडीलाई चाहिँ बडीमा चाहिँ अझै कन्सियस हुनुभयो भनेर पनि भन्दै हुनुहुन्थ्यो होइन फिटनेसलाई लिएर होइन पछिल्लो समयमा तपाईँ एकदमै फिट एन्ड फाइन त्यस्तो भन्छन् तर म त्यो बेला भन्दा म अहिले अझै मेरो वेट धेरै छ
अझै मोटो छु त्यो बेला भन्दा एजले पनि अलिकति फरक पार्छ भनेर भनिन्छ नि अब आई डोन्ट नो हैन ओके लाइफमा यस्तो फेजहरू हुन्छ कि हामीले राम्रो गर्न चाहँदै पनि नेगेटिभ इम्प्याक्ट पर्छ त्यो कुराले र हामी आफूलाई पनि एकदमै लो फिल गर्छौँ हैन तपाईले मुभी इन्डस्ट्रीमा पनि ट्राई गर्नुभयो हैन नि मुभीमा पनि मलिनाले चाहिँ हैन त्यति राम्रो सफलता पाएन भन्ने कुराहरू बाहिर सुन्नमा आउँछ कि तपाईलाई कुनै टाइम हुन्छ नि म फिल्म क्षेत्रमा आएर चाहिँ रङ गरे जस्तो लाग्छ किन भन्दाखेरि अब सोचेको जस्तो चाहिँ भएन अनि इट वाज भेरी डिफिकल्ट जर्नी फर मी इन द मुभी इन्डस्ट्री बिकज मेबी लाइक मैले राम्रो मेकर्सहरू छान्न सकिनँ होला होइन जति मेहनत गर्नु पर्यो जति परिश्रम गर्नु पर्यो भनौँ न त्यस्तो नगरिकन नै हुन्छ नि राम्रो हुन सक्थ्यो जस्तो लाग्छ मलाई सो मेरो एक्सपिरियन्स त्यति राम्रो चाहिँ छैन मुभी इन्डस्ट्रीमा ठ्याक्कै मुभीमा चाहिँ हुन्छ नि प्राय मिस नेपालहरू चाहिँ मिस नेपालको टाइटल जित्नुहुन्छ तर फिल्म क्षेत्रमा त्यति धेरै हुन्छ नि एट्र्याक्ट हुनु नजस्तो लाग्छ कि मलाई चाहिँ कम नै मात्रै एक्टिभ हुनुहुन्छ नि त होइन हजुरलाई चाहिँ के कुराले तानेको थियो फिल्म क्षेत्रमा एक त पहिला नै त्यस्तो ग्ल्यामर फिल्ममा जाने ड्रिम नबोकेको मान्छे होइन पछि फेरि मिस नेपाल भइसकेपछि फिल्ममा पनि आउनुभयो के कुराले चाहिँ तपाईँलाई तान्यो यता एक्चुअली वाट ह्यापन वाज अल थ्याङ्क्स टु दिस के अरे क्रिटिसिजम्स होइन किन भन्दाखेरि त्यत्रो क्रिटिसिजम गरिरहेको अब मुभीको अफर आउँदाखेरि चाहिँ अब के को अफर आएको थियो भन्दाखेरि बिइङ अ जर्नलिस्ट होइन सो वाट ह्यापन त्यो क्यारेक्टर मार्फत मैले धेरै कुराहरू बिकज इट वाज अल अबाउट पोलिटिक्स पुलिस त्यसको बारेमा थियो क्या संरक्षण मुभीको कुरा आएको थियो सो आई थट लाइक इट विल बी हुन्छ नि इट इज अ गुड प्लेटफर्म फर मी टु लाइक स्प्रेड द मेसेज जस्तै अलिकति मलाई त्यस्तो फिल भयो त्यस पछाडि मैले संरक्षण साइन गर्ने बित्तिकै आई ह्याड लाइक न्युमरस अफर्स एन्ड द्याट्स हाउ इट स्टार्टेड ओके अब ठ्याक्कै के प्लान छ फिल्म क्षेत्रमा तपाईँको अलिकति ग्याप पनि छ एक त अलिक फिल्म क्षेत्रमा ग्याप नै भइरहेको छ त्यही पनि तपाईँको कामको पनि ग्याप छ होइन फेरि के छ अब चाहिँ फिल्ममा काम गर्छु अथवा डिफ्रेन्ट तरिकाले चाहिँ आफ्नो लाइफलाई स्टार्ट गर्छु भन्ने के प्लान गर्नुभएको छ मैले प्लान गरेको चाहिँ के छ भन्दाखेरि होइन मैले अहिले एउटा अनलाइन स्टोर स्टार्ट गरेको छु मेरो साथीसँग सुशान्तसँग अनि सो त्यो अनलाइन स्टोरलाई चाहिँ एकदमै ठुलो बनाउने एउटा सपना छ तर कोभिडले गरेर हुन्छ नि अलिअलि समस्याहरू त अब सबैलाई आइ नै रहेको छ अब हेरौँ त्यसलाई चाहिँ अलिकति अब अहिले रिटेलमा छ अब मलाई आई वान्टेड टु गो होलसेलिङदेखि लिएर हरेक कुरा अब इन दि एन्ड होइन यो संसारमा पैसा त चाहिन्छ नै हैन हामी यति मेहनत गर्छौं हैन पढ्छौं you have to have we want to have a secure life हैन you want to give back to those people who have given you so much मेरो दिदीले मलाई कति गरेको छ हैन मेरो सपनामा हुन्छ नि मलाई एकदम मलाई दिदीलाई I really want to give everything to her. मलाई मेरो मालाई मेरो मम्मी हुन्छ नि she has never traveled हैन लाइक रेस्टुरेन्ट्सहरु पनि त्यति जानु हुँदैन म त यो इन्डस्ट्रीमा भएर म कति धेरै ठाउँहरु घुम्न पाए हैन मैले एभ्री टाइम कल गर्थे मैले बुवालाई म यहाँ आए थ्यांक यू भनेर भन्थे हैन सो मम्मीलाई मलाई सबै ठाउँ घुमाउन लानु छ क्या त्यसको लागि पैसा चाहिन्छ हेर्नु हैन एक्ज्याक्टली सो मलाई बिजनेस गरेर मलाई पैसा कमाउनु पर्यो काम गरेर एकदम मेहनत गरेर पैसा कमाएर मेरो आमालाई चाहिँ मलाई नेपाल पनि घुमाउँछु विदेश पनि घुमाउँछु भन्ने छ ओके हामी छोरीहरुको फेरि आमासँग एकदमै बेग्लै इमोसनल अट्याचमेन्ट हुन्छ हैन हजुरलाई चाहिँ त्यो घुमाउनु बाहेक मम्मीको लागि चाहिँ अरु पनि केही स्पेशल त्यस्तो गर्दैन मन छ हुन्छ नि हामी आफू जति खुसी हुन्छौं नि त्यो खुसी चाहिँ आमा बुवासँग पनि बाँड्न पाए हुन्थ्यो भन्ने फिल गर्छौं नि त मेरो आमा कस्तो भन्दाखेरि चाहिँ अब मैले जे गरे पनि लाइक शी इज भेरी प्राउड शी बिलिभ्स इन मी अनि त्यस्तो खालको हुनुहुन्छ क्या मम्मी चाहिँ अब मा चाहिँ हो अलिकति एकदम पोजेसिभ अनि नानीलाई के होला फोन गरेर नानी यत्रो पोल्युसन रहेछ कसरी हिँडिरहेछस् भनेर आज बिहान पनि फोन गर्नु भएको थियो हजुरआमाले चाहिँ मा भनेर ठुलोमा हैन अनि त्यसपछि अनि मलाई चाहिँ अब मम्मी चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि पखेटा लगाइदिने मान्छे हो कि मेरो आमा चाहिँ उड भनेर नर्भस म जस्तो नर्भस बिकज शी लुक्ड आफ्टर हर फ्यामिली हैन होल लाइफ क्या लाइक मेरो फ्यामिली हाम्रो फ्यामिलीलाई बुवालाई हामी सबैजनालाई हेरेर आफ्नो लाइफ स्पेन्ड गर्नुभयो क्या अनि मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि मलाई यत्रो जहिले पनि ठेल्ने गर म जस्तो चाहिँ नबसे म जस्तो अब एउटा केही सामान किन्नु पर्यो भने यु डोन्ट ह्याभ टु आस्क योर हस्बेन्ड यु ह्याभ टु बी इन्डिपेन्डेन्ट एन्ड यु ह्याभ टु अर्न भनेर भन्नुहुन्थ्यो क्या जति मनलाई त्यति जुत्ता किन त्यस्तो भन्ने क्या जे मन लाग्छ त्यो जे मन लाग्यो त्यो बिकज आई युज्ड टु लभ शुज के अनि मम्मीले त्यो भन्यो ल भनेर त्यहाँ म गिफ्ट पनि जुत्तै आउँछ नि त फेरि हैन सजिलो गिफ्ट मोर देन 100 पेयर्स मलाई हेरौ बिकज आई हेभ भेरी लिमिटेड स्पेस जुत्ता मात्र छ क्या मेरो घरमा अनि के गर्नु होला त्यो शुजको हुन्छ क्या अहिले आएर बिकज आई अलवेज वेयर अब अहिले पनि स्निकर्स लगाएर हिँडे हैन इन द एन्ड इट्स द कम्फर्ट अनि लास्टमा गएर त्यो हिल्सहरु के काम भन्ने भइरहेछ क्या अहिले चाहिँ एकदम अब 10 वटा जुत्ता राख्छु
नचाहिने जुत्ताहरू चाहिँ अब यसो सर्ट आउट गर्नु पर्यो भनेर सोचिरहेको एक्ज्याक्टली तपाईँहरूले त यस्तो ठाउँमा हुनुहुन्छ कि डोनेट गर्न पनि सक्नुहुन्छ र तपाईँहरूले डोनेट गर्नुभयो भने त त्यो एकदमै राम्रो मेसेज पनि जान्छ नि त होइन सोसाइटीमा फेरि त्यो कुराले चाहिँ ओके जस्तो हामी केटी मान्छेहरूले चाहिँ अलिकति सेफ्टीमा पनि ध्यान दिनुपर्ने हुन्छ इभन अघि पनि हामीले कुराकानी गऱ्यौँ होइन तपाईँले कुनै पनि प्रोग्राममा जाँदा अथवा सुटमा जाँदाखेरि केही इभेन्टको लागि तपाईँ जब जानको लागि मेन्टली रेडी हुनुहुन्छ आफ्नो सेफ्टीलाई लिएर चाहिँ कतिको हुन्छ नि कन्सियस हुनुहुन्छ तपाईँ खै त्यो कुराले चाहिँ अब मलाई के भन्ने मिस नेपालको टाइटलले अलिकति शक्ति दिएको छ जस्तो लाग्छ बिकज नो वान हेज एभर मिसबिहेभ्ड विथ मी सुट अर सेटहरूमा चाहिँ अनि बाहिरको कुराहरू पर्दाखेरि चाहिँ अब मास्कहरू लगाएर हिँड्यो पनि जिस्काउने नजिस्काउने त्यो चिन्दैन अनि त्यस पछाडि जिस्काउँछ पनि होइन अनि अनौठो लाग्छ मलाई अझै पनि यस्तो हुँदो रहेछ पहिला पहिला मिसबिहेभ कति भएको छ मिस नेपाल हुनुभन्दा अगाडि ठोकिने चिमटेर गइदिने बाइकमा त्यस्तो भएको छ क्या अनि त्यसैले मलाई अब के अरे 7 बजीभन्दा पछाडि भयो भने म एक्लै हिँड्दिनँ क्या बाटोमा अहिले पनि हिँड्दिनँ त्यो सबकन्सियस माइन्डमा बसिराख्ने रहेछ क्या कसले के गर्दै मलाई खेदाएको पनि छ केटाले I swear to God अस्ति भर्खरै 2-3 वर्ष अगाडि मात्रैको कुरा हो होइन अनि म मेरो बहिनीको घर गएको थिएँ अनि आई वाज लाइक अलिकति बहिनीसँग मेरो के भन्छ त्यसलाई डिस्कसन पर्यो होइन म निस्केर गएँ क्या म निस्केर गएर होइन 2 गल्ली उतापट्टि मेरो अर्को साथीको घर थियो त्यहाँ जान्छु भनेर सोचेको र एउटा केटा पछि आयो अब यु नो द्याट समथिङ इज गोइङ टु लाइक समथिङ इज रङ उसले मलाई लुट्नु खोजेको हो कि के गर्नु खोजेको थाहा छैन सो दोज काइन्ड अफ इन्सिडेन्ट्सले हुन्छ नि इट विल डेफिनेटली अफेक्ट यु मेन्टली अनि त्यस पछाडि कस्तो डर लाग्यो हातमा यत्रो मनिषाको लुगा बोकिरहेको थिएँ होइन भोलिपल्ट मेरो इभेन्ट थियो कि म त्यसरी लुगा रेडी पारेको क्या मलाई हानिदिन्छु यसले के गायो भने तर केटा मान्छेको कति बलियो हुन्छ थाहा नै हुँदैन होइन द्याट्स वाइ सेल्फ डिफेन्स इज भेरी इम्पोर्टेन्ट मलाई पनि अब मेरो साथीले मलाई किक बक्सिङ म सिकाउँछु भनिरहेको तर नफुर्सद नभएर सिकिरहेको छुइनँ तर सिरियसली एनी टाइप अफ कम्ब्याट स्पोर्ट्स चाहिँ सिक्नै पर्ने रहेछ फिमेलहरूले पनि बच्चा बेलादेखि कराटेदेखि लिएर जुडोदेखि हरेक कुरा सिकाउनु पर्ने रहेछ सो द्याट लाइक यु क्यान हरेक क्षेत्रको लागि हरेक टाइमको लागि हामी चाहिँ आफूले आफूलाई स्ट्रङ बनाउनुपर्छ रेडी हुनुपर्छ भन्ने कुरा होइन किनभने हाम्रो त्यति बेला त त्यस्तो थिएन नि त एक्स्ट्रा करिकुलर एक्टिभिटिज लाइक स्विमिङदेखि लिएर डान्स म्युजिक त्यस्तो केही थिएन भयो भने पनि केटा मान्छेहरू बढी पार्टिसिपेट हुन्छ अब अहिले म त अहिले अलरेडी लिस्ट बनाएर इफ जस्ट इन केस इफ आई हेभ अ चाइल्ड अब म एकदम स्कुलिङ गर्छु द्याट इज भेरी इम्पोर्टेन्ट मलाई त एकदमै डर लागेको थियो क्या मलाई अझै पनि याद छ त्यसले म सायद म 7 बजीभन्दा पछाडि नहिँड्ने हो कि त्यही कारणले होइन सबकन्सियस माइन्डमा बस्यो कि इट्स भेरी रिस्की भनेर एकदम डर लागेको थियो अनि त्यस पछाडि मेरो साथी निस्की बाटोमा अनि करायो अनि त्यस पछाडि भाग्यो त्यो फ्यामिलीबाट बिहेको प्रेसर चाहिँ कतिको आइरहेको छ हजुरलाई एउटा एज भएपछि होइन एज 20 वर्षदेखि आएको तर अहिलेसम्म कसरी बसेको त I don't know. But I'm so proud of my parents that malai tesari jabardasti mandapma chai rakhena because I don't know why I was always afraid of marriage. I've seen so many failed marriages, so many failed relationships. कि लाइक बिहा भएपछि कस्तो हुन्छ म चाहिँ एकदम अब एक्वेरियम भएर पनि होला हैन मलाई चाहिँ आई रियली लभ एन्ड want or need freedom भन्नाले जे पाइते गर्न लाग्दैन क्या डिसिजन मेकिङमा एक्ज्याक्टली हैन अनि अब म्यारेज इज सच अ बिग डिल हैन तपाईको कम्प्रोमाइज भन्ने कुरा आउँछ त बिहा गरिसकेपछि म जस्ताको त्यस्तै हुन्छु भन्ने होइन कम्प्रोमाइज भनेपछि त रिलेसनशिपमा हुँदाखेरि पनि हुन्छ नि हैन लभ अफेयरमा हुँदाखेरि पनि तर सक्नै नसक्ने कम्प्रोमाइज गर्नु पर्छ भन्ने कुरा क्या म पहिला सिंगल हुँदाखेरि अलिकति डर चाहिँ लाग्थ्यो तर दिस इज लाइक पार्ट अफ योर लाइफ यु गेट म्यारिड एन्ड इफ यु वान्ट टु हेभ अ चाइल्ड बच्चा पनि हुन्छ बट इफ यु डोन्ट वान्ट टु हेभ अ चाइल्ड इफ यु डोन्ट वान्ट टु गेट म्यारिड आई थिङ्क इट्स ओके त्यो सबैलाई त्यो फ्रिडम दिनुपर्छ जस्तो लाग्छ क्या फ्रिडम अफ चोइस एक्ज्याक्टली होइन गर्नै पर्छ भन्ने पनि छैन तर गर्नु मन लागेको मान्छेले गर्नु होइन तर अब त्यही हो हजुरको प्लान चाहिँ के छ कि बिहेलाई लिएर एक किसिमको त्यो मेन्टालिटी एक किसिमको लाइफको त्यो हुन्छ नि प्लान त हुन्छ नि त होइन जस्तो अहिले पनि मलाई लाग्छ कुरा गर्न मिल्छ होला ओपन रिलेसनसिपमै हुनुहुन्छ सबैलाई थाहा भएको कुरा हो होइन त्यति भइसकेपछि अब मलाई लाग्छ बिहे कहिले होला भन्ने पनि त धेरैलाई हुन्छ नि के प्लान चाहिँ के छैन दुईजना प्लान त भइरहेकै हो होइन अनि प्लान नभएको त त्यसरी के भन्छ त्यसलाई पब्लिक पनि गरिरहेको तर अब कोभिड भयो होइन कोभिड भइसकेपछि अब त्यो लाइक सो मेनी प्रब्लम्स अब कामको प्रब्लमहरू भयो
अनि त्यस पछाडि अब बुवाको यस्तो भयो बुवाको यस्तो भइसकेपछि चाहिँ अब सबै सकिसकेपछि मात्रै विल थिङ्क अबाउट इट अलिकति इमोसनल एट्याचमेन्ट हुन्छ नि आफ्नो प्यारेन्ट्ससँग होइन तपाईँले भर्खरै मात्र बुवा गुमाउनु भएको छ ठ्याक्कै बुवाको चाहिँ के कुरा एकदमै धेरै हुन्छ नि हिट हुन्छ कि तपाईँलाई एकदमै धेरै याद आउँछ कि एउटा कुरा चाहिँ हुन्छ नि स्पेसल हुन त धेरै हुन्छ होइन त्यो भनिसाध्यै हुँदैन बुवाको चाहिँ है अब बुवाले मलाई सधैँ भन्नु तपाईँलाई इमोसनल्ली एकदमै विक बनाउने चाहिँ एउटा त्यस्तो कुरा कि मलाई चाहिँ कस्तो चित्त दुख्छ भन्दाखेरि लास्ट फ्यु डेजको कुरा गर्नु पर्दाखेरि when I was with him in the hospital अनि बुवाले मलाई के अरे मेरो डिस्चार्ज कति बजी हुन्छ भनेर सोध्नु भएको थियो क्या अनि त्यो सुनेर मलाई कस्तो हुन्छ भन्दाखेरि द्याट हि वाज नट रेडी होइन द्याट उहाँलाई त्यो त्यस्तो हुनेवाला छ भन्ने कुरामा चाहिँ अब किनभने मलाई पनि त्यस्तो भएन फेरि डिस्चार्ज कहिले हुन्छ भनेपछि त अब तपाईँ मान्छे होला like he's fine and then he wants to go home भन्ने फिल भयो दुई चार दिनमै मतलब ठिक हुनुहुन्छ भन्ने किसिमको त्यो सो त्यो थियो क्या अनि मलाई त्यही कुराले मलाई हन्ट गरिरहेको छ क्या एकदमै उहाँले एकचोटि सोधेँ मलाई याद छ म फेरि आशीर्वाद लिन गएको थिएँ बिकज माई बर्थडे वाज अन द्याट डे होइन अनि त्यस पछाडि मैले बर्थडे हो बुवा मेरो आएछ भन्दाखेरि आशीर्वाद पनि दिनुभयो भाग्यो भने भनेर होइन सुतेरै बेडमै हुनुहुन्थ्यो अनि त्यस पछाडि डिस्चार्ज कति पर्छ नानी सोध त भन्नु भन्नुभएको थियो कि सो द्याट इज लाइक द्याट विल अलवेज स्टे क्या त्यो कुरा चाहिँ अनि त्यस पछाडि यहाँ ल्यायौँ हामीले अनि यहाँ ल्याइसकेपछि चाहिँ अब त्यो हेलिकप्टरमा लिएर आएको बुवालाई चाहिँ हामी चाहिँ गाडीमा गयौँ अनि त्यस पछाडि के भयो भन्दाखेरि राति नै बित्नु भयो बुवा अनि त्यो दिदीले मलाई जुन चाहिँ खबर दियो नि त्यो राति सुतिराख्दा त्यो भयो मलाई कस्तो हुन्छ मेरो घरमा आएर यस्तो भयो हुन्छ क्या यहाँ काठमाडौँमा आएर त्यो मेमोरिज सबै त्यहीँ भयो अनि मेरो माले के भन्नुभयो भन्दाखेरि मेरो बिहा त काठमाडौँमा गर्ने कुरा थियो नानी यसरीको बेला आउनु पर्यो भन्नुभयो क्या सो अल दोज थिङ्स यु नो त्यो दुःख त्यो पीडा चाहिँ एउटा पेरेन्ट गुमाएको चाहिँ पीडा चाहिँ अनबिलिभेबल एक्ज्याक्टली के भन्ने त्यो कहिले पनि निको हुँदैन अरे क्या मैले फेरि कस्तो भयो भन्दाखेरि अब जसको पेरेन्ट्स छ होइन नो म्याटर हाउ हार्ड दे ट्राई टु सिम्पथाइज बुझ्दैन जस्तो लाग्थ्यो क्या अनि त्यसैले लाइक आई ह्याड फ्यु फ्रेन्ड्स जसको चाहिँ अब बुवा बितेको थियो क्या सो आई युज टु टक टु देम अनि उनीहरूले भन्थ्यो क्या मलाई केन्जल चिन्नुहुन्छ है केन्जल मेहर्सन सिज अ सिङ्गर एक्ज्याक्टली उहाँको पनि अब कति 1 वर्ष 2 वर्ष कति भयो क्या 2-3 वर्ष भइसक्यो होला मैले कुरा गरेँ अनि सी इज लाइक भेरी स्विट टु मी सी इज भेरी नाइस अनि उसले मलाई भने क्या दिदी म त 1 वर्षसम्म एभ्री डे रुन्थेँ भनेर भने क्या अनि त्यस पछाडि मलाई के भयो भन्दाखेरि इफ आई डु द्याट टु माइसेल्फ म त एकदमै लाइक आई विल बी लाइक ब्रोकन जस्तो भयो क्या त्यस पछाडि आई स्टार्टेड हुन्छ नि ओके लेट्स वर्क काम गर्छु म बुवाको बारेमा 2 मिनट भन्दा पनि धेरै सोध्यो भने म आई विल लाइक हुन्छ नि आई ब्रेक डाउन होला अनि त्यही कारण म बुवाको बारेमा धेरै सोध्छु मलाई त विश्वासै लाग्दैन क्या द्याट इज नो मोर भनेर एक्ज्याक्टली मम्मीलाई चाहिँ हुन्छ नि स्ट्रङ बनाउनको लागि तपाईँहरूले इमोसनली चाहिँ कस्तो किसिमको सपोर्ट गर्नुभएको छ मेन त हामीलाई भन्दा बढी चोट त मम्मीलाई परेको हुन्छ नि त होइन यो बेलामा फ्यामिलीमा परेको चोट त छँदैछ मम्मीलाई सपोर्ट गर्ने अनि स्ट्रङ बनाउने जिम्मा फेरि हाम्रै हुन्छ कि त्यस्तो सिचुएसनमा चाहिँ कसरी चाहिँ तपाईँहरूले मेन्टली उहाँलाई सपोर्ट गरिरहेको सरप्राइजिङली माई मम आई मिन सी ह्यान्डल इट प्रिटी वेल उहाँले भन्नुहुन्छ सधैँ मैले त गरेँ है नानी तेरो बाउको लागि जति सक्थेँ मैले गरेँ भन्नुहुन्छ क्या अनि अब यति धेरै वर्षसम्म पनि लाइक हुन्छ नि छोराछोरी पाइसकेपछि यति वर्षसम्म पनि बाँच्नुहुन्छ जस्तो पनि लागेको थिएन मलाई तर हि मेरिड हुन्छ नि कहिले कसैलाई दुःख दिनु कति एजको हुनुहुन्थ्यो वाज 89 ओके तर हि डिडन्ट लुक हि युज्ड टु लुक भेरी ह्यान्डसम हि वाज भेरी चार्मिङ अनि त्यो चितामा राख्दाखेरि पनि हुन्छ नि हि लुक सो ब्युटिफुल मैले त कति बोलायो भने क्या बुवा भनेर तर त्यो उठ्छ जस्तो लाग्ने क्या त्यस्तो लाइक भेरी लाइभली यु डोन्ट बिलिभ द्याट अहिले पनि त्यो नदेखेको भए सायद अझै पनि फर्केर आउँछ जस्तो लागेकोले म मलाई मिका हो खासमा त्यो बिलिभ गर्नको लागि द्याट इज गन भनेर न त मलाई विश्वास नै लाग्दैन थियो होला होइन सो आई ह्याड टु बिलिभ इन इट सो त्यही हो मम्मी चाहिँ अब आई थिङ्क लाइक सी हेज ह्यान्डल इट प्रिटी वेल जस्तो लाग्छ मलाई आई नो सी इज हर्ट तर सी हेज मैले भने तपाईँको लाइफ सकेको छ भने चाहिँ नसोच मैले बच्चा बेलामा भनेको थिएँ क्या म तपाईँलाई प्लेनमा उडाएर विदेश लान्छु ल भन्ने थिएँ क्या बच्चा बेलामा सो त्यो मेरो दिमागमा छ हुन्छ नि मैले अघि पनि कुरा गर्नुभयो त्यो प्रमिस अब पुरा गर्ने तयारी पनि भइरहेको छ सो मैले आई हेभ बिन टेलिङ हर टु लुज वेट अब सी इज अलिकति ओभर 80sमा हुनुहुन्छ क्या वेट चाहिँ अनि अलिकति लाइट हुनुहोस् बिकज यु माइट हेभ टु वक अनि ओबेसिटी इज सच अ ब्याड थिङ तपाईँ हरेक कुराको त्यो रोग सबै ओबेसिटीबाट पनि आउँछ नि त सो अब 60s पुग्न आँट्नु भयो अनि मलाई चाहिँ के भयो भन्दाखेरि लाइक यु हेभ टु टेक केयर बिकज यु हेभ टु लिभ लङ भनेर मैले मम्मीलाई चाहिँ भनिरहेको हुन्छु हेल्थ इज फर्स्ट भने जस्तो हेल्थको लागि त एकदमै धेरै केयर गर्नु नै पर्यो अलिकति हेल्थ बिग्रेपछि
केही गर्न सक्दैन गाह्रो त होइन यु क्यानट डु एनिथिङ जस्ट एक्ज्याक्टली सबै सकिन्छ कि सबै सक्यो पैसा कमाऊ यो गर जे गर जाँक हो जे भन्नु इफ यो हेल्थ इज नट गुड त्यस पछाडि मैले बुझेको 30s हुन्छ नि यो भएपछि चाहिँ अलिकति लाइक यु फिल लाइक हेल्थ इज वेल्थ भनेको चाहिँ यो कारणले रहेछ भन्ने जस्ट थाहा हुन्छ एज हुँदै गएपछि कुरा 20s मा त बाले यस्तो भन्दा मैले आई नेभर ह्याड यस्तो त्यो नराम्रो लत त त्यस्तो केही पनि थिएन मेरो रक्सीहरू चुरोटहरू थियो तर अहिले पनि खान्न भन्नु मन थिएन किन भन्दा मलाई जोड्नु मन लाग्यो हामी यस्तो सर्कलमा हुन्छौँ नि जहाँ दिल्ली पार्टी हुन्छ हाम्रो त्यसैले म धेरै बाहिर निस्किँदैन होला कुनै टाइम फस्नु भएको छ त्यस पार्टीहरूमा जहाँ कति फस्छु नि जहिले पनि फस्छु गएको धेरै लावा दिस इज वाइ आई डोन्ट वान्ट टु गो टु पार्टिज हुन्छ क्या बिकज आई डोन्ट हेभ अ राइड होम अनि मैले अब अरूको घर पर्नु पर्यो नि त त्यसैले म कति जाँदिनँ क्या राति भइसक्छ राति भएपछि निस्किने कुरा आएन म त फेरि कसलाई छोडिदेऊ भन्नु अर्को प्रब्लम अन्टले नलेस इफ आई हेभ अ राइड ल हुन्छ तिमी जहिले भन्छौ म त्यतिखेर घर पुऱ्याइदिनु भन्छु भन्छ कि तर बस्न यस्तो हुन्छ क्या पनि हुन्छ नि तपाईँको बोयफ्रेन्डबाट पनि आउँदैन लिउँ न त के हुन्छ र भन्ने किसिमको त्यो प्रेसर ड्रिङ्कको लागि उसले पनि खाँदैन वाउ कस्तो स्वीट साह्रैकै हो एक्ज्याक्टली होइन मैले होइन यु वोन्ट बिलिभ लाइक व्हेन आई वाज सिंगल फर लाइक लास्ट 3-4 years इफ आई एम गोइङ टु डेट समवेयर उसले रक्सी पनि खानु हुँदैन चुरोट पनि खानु हुँदैन भन्थे क्या मेरो फर्स्ट क्राइटेरिया मजा आयो किन भन्दाखेरि मैले देखेको छु मान्छेहरू रक्सी खाएर बेहोरा देखाएको झगडा गरेको पिटेको अनेक थरी मैले देखेको छु होइन सो नो एल्कोहल हुँदैन अब इभन त्यो यताउति लाग्ने पनि हुन्छ नि रक्सीले नै हुन्छ जस्तो लाग्छ क्या मलाई त्यो रक्सी भएन भने धेरै समस्याको समाधान हुन्छ जस्तो लाग्छ कि मलाई रिलेसनसिपमा अनि त्यो डराउनु पनि भएन होला रक्सी खाएर बेहोरा देखाइरहेको छ कि कतै त्यो डर के अनि त्यस्तो पनि हुँदैन अनि त्यस पछाडि अनि मैले भेटाएँ चुरोट नखाने केटा आफू जस्तै भेटाउनु भएको रहेछ सायद त्यो भाग्यले जुराउँछ भनिन्छ कि माथिबाट बनाएर पठाएको हुन्छ अरे कपाल चाहिँ र यो कपालको खुसी यस्तै कायम रहोस् है मलाई चाहिँ एकदमै छिटै बिहेको भोज खान मन लागिसक्यो ओके थ्याङ्क यू सो मच तपाईँलाई टाइमको लागि र अन्तमा चाहिँ जसले तपाईँलाई अहिले हेरिरहनु भएको छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ स्पेसली चाहिँ तपाईँको फिमेल फ्यानहरूलाई नै फोकस गरौँ कि जस्तो लाग्यो मलाई आज चाहिँ होइन जसले चाहिँ आफ्नो फिमेल फ्यानहरूलाई मैले कति धेरै कुराहरू भन्नु मलाई अहिले अल अफ सडन तिमीले भनेपछि मलाई होइन एउटा चाहिँ अब डोन्ट लेट गो अफ यर ड्रिम्स फर यर पार्टनर अर फर यर हस्बेन्ड अर फर यर फ्यामिली होइन तपाईँको पनि एउटा के भन्नु छुट्टै एउटा लाइफ छ तपाईँ पनि एउटा छुट्टै एउटा आइडेन्टिटी हो सो वर्क हार्ड फर यर सेल्फ बी बेटर एन्ड नेभर थिङ्क द्याट यु आर लेस देन एनी वान अनि अर्को कुरा चाहिँ अब त्यो इट्स भेरी इम्पोर्टेन्ट यो डोमेस्टिक भाइलेन्सको कुरा भन्न चाहन्छु होइन मलाई एकदमै मन नपर्ने कुरा हो यो किनभने कस्तो लाग्छ आई क्यान सी हुन्छ नि सानो सानो छोरीहरू हुन्छ नि कति माया गरेर हुर्काएको हुन्छ कि आमा बाउले हुर्काऊ अनि कत्रो मन भारी गरेर देऊ अर्को घरमा अनि त्यहाँ गइसकेपछि आफ्नै पार्टनरले जब तिमीलाई पिट्छ त्यो कुरा त सहने कुरै होइन त्यसैले सानो उमेरदेखि छोरीहरूलाई मात्र हुन्छ नि तिमी लड्नुपर्छ भन्नुको सट्टा छोराहरूलाई पनि त्यही अनुसारले हुर्काउनु कि छोरी मान्छे माथि त्यसरी हात उठाउनु हुँदैन भनेर त्यो संस्कार छोराहरूले त्यो पनि दिनु पर्यो क्या बिकज वी आर इन सच अ वर्ल्ड कि लाइक एकदम बिचको संसारमा पऱ्यौँ कि मोडर्न पनि होइन एकदम ट्रेडिसनल त्यस्तो कन्भेन्सनल पनि होइन बिचमा पऱ्यो वुमेनलाई चाहिँ एकदमै नै इन्डिपेन्डेन्ट बनाउनुपर्छ भयो तर त्यो इन्डिपेन्डेन्ट वुमेन अर त्यस्तो अब किनभने छोरी मान्छेहरूले चाहिँ घर बसेर घर आएर घर हेरिदिने मान्छे हो कोही छोरा बिग्यो घरको कामको लागि हो होइन छोरा बिग्यो बिहा गर्दै व्हाट डज द्याट मिन बुढीले सम्हाल्छ भन्ने किसिमको त्यो मेन्टालिटी पहिला छोरालाई राम्रो बनाऊ त्यस पछाडि अर्काको घरको छोरीलाई लिएर आऊ होइन त्यसपछि दुवैको लाइफ राम्रो होइन अनि मैले कति देखेको छु क्या अनि अब फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनु पर्यो होइन केटी मान्छे पनि छोरा मेन पोइन्ट भनेको त्यो हो जस्तो लाग्छ मलाई त्यस पछाडि चाहिँ अब यु डोन्ट ह्याभ टु बी डिपेन्डेन्ट कम्प्लिटली अन यर हस्बेन्ड अर यर पार्टनर त्यस पछाडि चाहिँ अलिकति छुट्टी नै हाल्यो भने टचवुड त्यस्तो कसैको नहोस् होइन तर यु विल ह्याभ यर स्किल्स टु मुभ अहेड विथ यर लाइफ जस्तो लाग्छ क्या अझै कति धेरै छ तर मलाई ओके थ्याङ्क यू सो मच एकदमै मजाको कुराकानी भयो तपाईँसँग होइन पक्कै पनि केही न केही मेसेज जान्छ र केही न केही चेन्ज ल्याउला होइन कतिजनालाई यो कुराले इन्सपायर गर्ला भने चाहिँ हाम्रो होप सहित चाहिँ अब चाहिँ हामी जानुपर्छ लास्टमा के भन्नु छ कि ओके थ्याङ्क यू सो मच र तपाईँलाई फेरि पनि हुन्छ नि एकदम धेरै बेस्ट विशेष भन्न चाहन्छु म सिटिनी मुभीमा देख्न पाइयोस् अथवा तपाईँले जुन काम आफू भएको छ त्यो कामको सफलताको लागि शुभकामना छ है त थ्याङ्क यू फर्स्ट नेटवर्क हेर्नकै लागि